A3 सरङकोटतिर हामी चाहिँ बस गाडीभित्र चढिसक्यौँ। डार्क नाइट रहेको थियो। ल अब चाहिँ हामी यो कति नम्बर स्ट्रिट हो? 13 हो। अब हामी यहाँबाट माथि गएर माथिल्लो रोड गए 16 स्ट्रिटबाट निस्किँदैछौँ पोखराको। यहाँबाट चाहिँ हामी अब सारङकोटतिर जान्छौँ सनसेट हेर्ने भन्ने प्लान भ्याउँदैन। लेट्स सी के सरी सनसेट भन्दा चाहिँ सनराइज है, सनराइज हेर्ने प्लान थियो। हामी अहिलेको टाइम कति भयो? 8:40 भयो। मिस्टेक रहेछ नि। कति बज्यो मम्मी? ए टाइम हेर्नु न। 6:25 भयो। अब के भ्याउला त? कमेन्ट गर्नु होला भनिरहेको। आयो भने चोकतिरै बस न, म उतै आउनु लाग्छु। बाटोमै हो आउँदै गऱ्यो। अब हामी दुईजनालाई चाहिँ बाटोमा पिक गरेर हामी गाउँतिर लाग्छ। हेलो कता यताबाट जाने सिधै अब कताबाट जाने? अब फेरि मिलाएर नेक्स्ट मगरी रिजोर्ट रहेछ यो चाहिँ डेन्जर छ। अनि यहाँबाट हामी फेरि ब्याक टु सरङकोटमा। आधी घन्टा लाग्ला। मलाई त टिको त लाउनै दिन्न। पोखरा लान्छु अनि के गर्नु मैले। हातले भेटा नै क्या हो टिको सरङकोटमा आएर हिमाल नदेख्ने अहिले खान्न होला। अहिले यहाँ अप्ठ्यारो छ। यहाँ यतापट्टि भएको एउटा सजिलो हुन्छ, पछाडि चाहिँ अप्ठ्यारो हुन्छ। माथि पञ्चमुखी गणेश, यो चाहिँ सारङकोटको टपै भनौँ न। यहाँबाट हेर्नु पनि सनराइज अघि नै हो। अब ढिलै भयो भने सनराइज हेरियो। एक्सपेक्टेसन भर्सेस रियलिटी वाला भिडियो सुट भयो क्या यहाँ। अगाडि भइदियो। हाँसो मतलब सायद तेरिका ल्यास त लाग्थ्यो।
ठ्याक्कै देख्दैन नि झिँगे माछा यार है ल हामी चाहिँ बिन्दावासिनी होइन तालबाराई बिन्दावासिनी मन्दिर तालबाराई मन्दिरमा आइसकेको छौँ अब यहाँबाट चाहिँ दर्शन गर्छौँ पहिला सुरुमा त्यसपछि यो यहीँ राख्नै पर्ने हो राख्नै परेन होइन लाइफ ज्याकेट चाहिँ यहाँ राख्नुपर्ने हुन्छ लाइफ ज्याकेट राख्यो अब चाहिँ हामी मन्दिरमा प्रवेश गर्छौँ सही सही भ्यू केही भन्नु छ केही भन्नु छ त चप्पल खै चप्पल खै बुझ्दैन केही भन्नु छ त मन्दिरमा सही छ है ल इन्भाइरोमेन्ट चाहिँ छोटा आइल्यान्ड भनौँ न होइन माछा हेर्दैौ न हेर एक नजर माछा हेर्ने ठाउँ माछा देखिएला त यसले देखिन्छ हल्का त खाँदा खाँदा यहाँ बुढो भइसक्यो माछा यहाँ मार्नु पाउँदैन हेर्नु कस्तो चापल चिज होला यत्रो माछा मारिँदै केही पनि हुँदैन होला सर्वले खान सक्दैन होला यत्रो खाइदिनु बेला हुन्छ ठुङ्गेर बिस्तारै त्यो गरेर नरिखा है यो अन्त शैली यस्तै खाना खाना घुम्न खोज्दो रहेछ है टाइम छैन आज बस्नु गर्नु नि गाइस जब चाहिँ हामी निस्किसक्यौँ यहाँबाट फेवा ताल चाहिँ घुमेर आयो तालबाराही मन्दिरमा यसो दर्शन गरेर आयो त्यसपछि अब भनेको होटलबाट चेकआउट गरेर हामी चाहिँ बाहिर निस्किसकेका छौँ अब खाना खाएर बाहिर खाना खान्छ मलाई त्यसपछि हामी मुगलिन होइन हुँदै काठमाडौँतिर लाग्छौँ त्यही हो अब खाना खान जाऊँ पहिला सुरुमा ल अब हामी चाहिँ तनहुँ आयौँ ब्यास भन्ने ठाउँमा अब तनहुँ जिल्ला यहाँबाट चाहिँ हामी अब जाँदैछौँ मुगलिनतिर लगभग यहाँबाट 33 किलोमिटर होला भनेपछि अब धेरै टाइम नलाग्ला भनौँ त्यहाँबाट चाहिँ हामी काठमाडौँतिर लाग्छौँ हामीसँग यहाँबाट रुमाल ताउँ त यार रुमाल ताउँ न यहाँ गाह्रो भयो साह्रै पछाडिको बसमा गोली पर्छ हामी गोलीमा छ क्या यता देवैपट्टि कुद्नु नि होइन राख्ने हो हजुर हजुर भनेर मै तान्छु होस् यो सक्दैन खान आफ्नै गोजीमा भएको हामीले कसरी तान्छु त अरू त खाना हामी चाहिँ मुगलिन आइसक्यौँ अब यसमा यस्तो चटपटे सबैले आफ्नो आफ्नो 900 छ भने अस्ति 1000 रुपियाँ युरोप 900 भन्ने भएको 30 प्लसको अर्को 1100 भन्ने हो मिलाएर गरिदिउँ नि ज्यादा हामीले फोन गरेर आएको छ भने चाहिँ यहाँ मिलाएर गर्नु पर्यो
Sang Padeu? Sang Padeu lah. Sang Padeu. ल अनि फेरि पनि अब सानो चिया ब्रेकमा आइपुग्यौँ तल बस्ने र भेट गर्न आउँछौ कता बस्ने कता गाई तल हुन्छ होइन रिभर भ्यू रिसोर्ट है रिसोर्ट रिजोर्ट पनि होइन रिजोर्ट हो बहिनीले वेलकम ड्रिङ्क्स लिएर आइन ल पर्दैन नि वेलकम ड्रिङ्क्स पर्दैन थियो क्या हामी आफ्नै हो पर्दैन ल ल अब यहाँ बस्ने फोटो चिया खाने चिया कफी त्यसपछि साइड लाग्ने भाग्ने दौडिने माया गरेर भेट उसले भन्छ उछिट्याउँ तारा बाजी लै लै मामा आए घोडा माइजू आइन्दोले पप्पाले कुलहरू दे को आयो सर एउटा स्पेयर भन्नु त उतालाई हरियो उतालाई रातो यताबाट नआइज भने